नमस्कार, नेपाललाइभ.com को विशेष प्रस्तुति समय संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग संवादका लागि आउनुभएको छ रविन्द्र मिश्र, जो चाहिँ पत्रकारिता, समाजसेवा र समाजमा अन्य विभिन्न अभियानका गतिविधिहरूमा ख्याति कमाएर अहिले उहाँ राजनीतिमा उभिनु भएको छ र यसपटकको प्रतिनिधि सभाको चुनावमा उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष उम्मेदवारको रूपमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद सरोजी। कस्तो भइरहेछ चुनावी अभियान? चुनावी अभियान अब एकदमै राम्रो भएको हामीलाई अनुभव भइरहेछ। हामी एकदमै मेहनत पनि गरिराखेको छौँ। बिहान सबेरैदेखि राति अबेरसम्म हामी खटिन्छौँ, घर दैलो गरिरहेछौँ, शान्तिना भेला गरिरहेका छौँ, ठुलो भेला गरिराखेको छौँ, कोण सभा गरेका छौँ, जे सम्भव छ सबै गरेका छौँ र त्यसरी गर्दाखेरि हामीलाई अनुभव, हामी सबैजना एकदमै उत्साहित छौँ। तपाईले यत्रो वर्ष चाहिँ अरूलाई प्रश्न सोध्नुभयो आम जनताका सरोकारहरूसँग लिएर र अहिले आम जनताको घर दैलोमा जाँदा चाहिँ कस्ता प्रश्नहरू सामना गर्नु परिरहेछ? हिजो प्रश्न सोधिरहेको मान्छे अहिले उत्तर दिइरहँदा चाहिँ कस्तो अनुभूति भइरहेछ? मलाई वास्तवमा उत्तर धेरै दिनु परेको छैन अहिले, किनभने विगतमा मैले जति कामहरू गरेँ त्यसले गर्दाखेरि त्यो सद्भाव बढी व्यक्त भएको मैले पाइराखेको छु। तर हामी अब एकचोटि संसदमा गएर हामीले भनेको जस्तो अर्कोचोटि यो देशको नेतृत्व गर्यौँ भने त्यसपछि प्रश्नको ओहिरो लाग्ने हुन्। अहिले चाहिँ सद्भाव धेरै छ, प्रश्न कम छ, तरै पनि ठाउँ ठाउँमा जे पाए त्यही लेखिएका विभिन्न आधारहीन रूपमा लगाइएका आरोपहरूबारे कहिलेकाहीँ प्रश्नहरूको सामना गर्नुपर्छ। जस्तो तपाईँहरूको पार्टीको सङ्गठन त्यति फैलिसकेको छैन, त्यो विस्तारको क्रममै छ र यो सद्भावले मात्रै चुनाव जित्न सकिन्छ। चुनाव जित्ने सङ्गठनले भन्दा नि सद्भावले नै हो रहेछ। तर यसको अर्थ सङ्गठन चाहिँदैन भन्ने कुरा होइन। सङ्गठन एकदमै चाहिन्छ, तर चुनाव जित्नको लागि सद्भावै चाहिन्छ। त्यस कारणले गर्दा नै हो मेयरको चुनावमा त्यति बेला साझा पार्टी अस्तित्वमा आएको 6 हप्ता मात्रै भएको थियो। हामी चुनावमा गयौँ, तर पनि अत्यन्त सम्मानजनक भोट लिएर आयौँ। जति बेला हामी 15-20 जनाको समूह मात्रै थियौँ, कहीँ सद्भाव राख्ने अथवा कार्यकर्ता भनेर जुन परम्परागत रूपमा भनिन्छ त्यो पनि थिएन, कुनै अफिस थिएन, केही पनि थिएन। त्यही सद्भावको परिणामस्वरूप हामी सम्मानजनक मत ल्यायौँ। त्यस हुनाले सद्भाव एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ राजनीति चाहिँ अब एउटा जोखिममूलक क्षेत्र पनि हो, किन प्रवेश गर्नुभयो? एउटा सुविधाजनक तपाईँको करियर थियो, राजनीतिमा किन जानु? मैले यो ठाउँ ठाउँमा भनि पनि सकेको छु, आफ्नो सफलता देखेर इमान्दारीपूर्वक भन्दा आफैलाई लज्जा महसुस हुन थालेकै हो। किनभने ठाउँ ठाउँमा गयो, बोल्यो, ताली पिट्छन्, स्वागत गर्छन्, होइन? अनि झन् परोपकारी काम गरेपछि त्यसको पनि सद्भाव हुन्छ। पत्रकारिताबाट पनि धेरै सद्भाव बोलियो, लेखनबाट पनि सद्भाव बोलियो। तर तपाईँले कहीँ पनि तपाईँ जिल्लामा जानुभयो भने अथवा काठमाडौँका छेउछाउमै जानुभयो भने अहिले पनि चप्पल नलाएर स्कुल जाने केटाकेटी, चप्पल नलाएर दाउरा बोक्ने महिलाहरू तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, पुरुषहरू देख्न सक्नुहुन्छ। भनेपछि यो देशमा सफल हुनु र आफू सुविधाजनक दायराभित्र बस्नुको अर्थ देख्न छाडेकै हो, एउटा कुरा। दोस्रो कुरा, यो देश यति स्रोत साधन सम्पन्न छ, त्यति स्रोत साधन सम्पन्न देशमा व्यक्ति बन्ने देश कहिल्यै नबन्ने कस्तो समाज बनायो हामीले, कस्तो देश बनायो जहाँ व्यक्ति बन्छ देश बन्दैन। देश बन्यो भने त हरेक व्यक्ति बन्छ नि त। न्यून आय भएको व्यक्तिको पनि सम्मान हुन्छ, उसको जीवन सहज हुन्छ। तर देश बनेन, व्यक्ति बन्यो भने अत्यन्त समृद्ध व्यक्तिको पनि जिन्दगीको कुनै सुरक्षा हुँदैन। न आर्थिक सुरक्षा हुन्छ, न व्यापारिक सुरक्षा हुन्छ, न व्यावसायिक सुरक्षा हुन्छ, न स्वास्थ्यको सुरक्षा हुन्छ, कुनै पनि सुरक्षा हुँदैन। तर यस्तो यो ठुला दलहरूले पनि हामीसँग बहुमत नभएको भएर, अरूसँग मिलेर सरकार चलाउनु परेको भएर यी कामहरू गर्न सकेनौँ भनेर भनिरहेको अवस्थामा तपाईँ केही सङ्ख्यामा चाहिँ संसदमा गएर के परिवर्तन गर्न सकिन्छ? यो प्रश्न सोधिदिनु भयो, खुसी लाग्यो। हामीलाई ठाउँ ठाउँमा तपाईँहरू राम्रो त हो, तर तपाईँहरू अब 1-2 जनाले के गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले स्पष्टैसँग भनेको छौँ, यो पटकको हाम्रो लक्ष्य भनेको राष्ट्रिय पार्टी हुने हो, जसको लागि कम्तीमा 3% खसेको मतको कम्तीमा 3% मत चाहिन्छ र कम्तीमा एउटा सिट जित्नुपर्छ। यो पटक राष्ट्रिय पार्टी भयौँ भने संसदमा यो पटक पार्टीहरूको सङ्ख्या अहिलेको जस्तो हुँदैन, धेरै कम हुन्छ, 7-8 वटा हुन्छ होला, त्यसमध्येको हामी एउटा हुन्छौँ। हामी संसदमा यो पटक भयौँ भने
जसरी पञ्चायतकालमा पद्मरत्न तुलाधर एकजना सांसदले त्यो गर्जन सिर्जना गरेका थिए र उनको गर्जनले पञ्चायत ढल्नमा ठुलो योगदान पुर्यायो। पञ्चायत ढल्नु ठिक थियो थिएन त्यो बहसको अर्कै पाटो होला, ठिक थिएन भन्नेहरू पनि छन्, त्यो भिन्दै कुरा हो। तर उनले त्यो गर्जनको कारणले जुन प्रभाव पारे, त्यसै गरी यो पटक संसदमा हामी थोरै नै भयौँ भने उनीहरू अहिले भइराखेका अनियमितता, कुकृत्य, भ्रष्टाचार जे जति भएका छ संसदमा नाङ्गो खेल, त्यसको विरुद्ध हामी गर्जिँदाखेरि यिनीहरूको आत्मा हल्लाउँछौँ। र यो पटक हामी संसदमा प्रतिनिधित्व गर्यौँ भने हामीले भनेकै छौँ अर्कोचोटि यो देशको नेतृत्व गर्ने हो, अनि तपाईँले भनेको जस्तो साँच्चीकै देशको रूपान्तरणको यात्रा त्यहाँबाट सुरु गर्ने हो। जस्तो विवेकशील साझाका तपाईँ शीर्ष नेताहरू नै काठमाडौँको आफ्नो निर्वाचन क्षेत्रमा मात्रै अलिक बढी केन्द्रित हुनुहुन्छ, देश दौडा अलिक कमै देखिएको छ। यस्तो परिस्थितिमा राष्ट्रिय दल बन्नको लागि तपाईँले उल्लेख्य मत कसरी प्राप्त गर्न सक्नुहुन्छ? यस्तो छ, अघि पनि भन्यौँ हाम्रो सङ्गठन नभएको हुनाले हामीले एकदम भुइँबाटै सुरु गर्नु पर्यो हैन। त्यो कारणले गर्दाखेरि हामीलाई आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुनुपर्ने हाम्रो बाध्यता हो। किनभने हामी दलका केही चिनिएका नेताहरू हामी उठिसकेपछि हामीले जित्नु पनि पर्छ भनेर हामी लागेकै छौँ र हामीले जितेनौँ भने पनि फेरि हामीलाई पार्टी निर्माण गर्न, धेरै काम गर्नलाई अप्ठ्यारो हुन्छ। तर त्यसको साथमा हामीले काठमाडौँमा जुन किसिमको काठमाडौँको उम्मेदवारीबाट जुन किसिमको तरङ्ग सृजना गरेको छौँ, त्यो तरङ्ग त देशभरि फैलिएको छ नि। टेलिभिजन गाउँ गाउँमा हेर्छन्, रेडियो गाउँ गाउँमा सुन्छन्, पत्र पत्रिका सदरमुकामहरू, नगरहरू सबै ठाउँमा पुग्छ, कैयौँ ठाउँमा गाउँमा नि पुग्छ। भनेको अहिले स्पष्ट रूपमा भन्दा चर्चा कि ठुलो 3वटा दलको छ, त्यसपछि विवेकशील साझाको छ, जबकि विवेकशील साझा अस्तित्वमा आएको 4 महिना भयो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो परिचय देशभरि फैलिएको छ। साँच्चै गरौँ भन्ने मान्छेहरू राजनीतिमा आएका छन् भन्ने कुरा अहिले पूर्वदेखि झापादेखि पश्चिम दार्चुलासम्म, महेन्द्रनगरसम्म मान्छेहरूले महसुस गरेका छन्। त्यस कारणले यो होइन कि हामी देश दौडामा नजाँदैमा भोट कम आउँछ भन्ने कुरा चाहिँ होइन। जस्तो तपाईँ अहिले जनतामाझ गइरहँदा चाहिँ राष्ट्रिय मुद्दाहरू लिएर गइरहनु भएको छ कि निर्वाचन क्षेत्रको विकासका, किनकि प्रतिनिधि सभा भनेको त त्यो विकासको उसँग पनि जोडिन्छ, त्यो कुराहरू लिएर जानुभएको छ? 2टा तहमा गरेको छु मैले। एउटा चाहिँ मेरा केही स्थानीय प्रतिबद्धताहरू छन् जुन निर्वाचन क्षेत्रसँग सम्बन्धित छ, तर अर्को प्रतिबद्धता भनेको त हाम्रै जीवनकालमा यो देशको रूपान्तरण गर्ने प्रतिबद्धता हो, जुन राष्ट्रिय प्रतिबद्धता हो छोटकरीमा भन्दाखेरि। त्यस कारणले 2 तहका प्रतिबद्धताहरू लिएर म गएको। जस्तो राष्ट्रिय प्रतिबद्धताकै सन्दर्भमा म एउटा जोड्न चाहन्छु, अहिलेको संविधान जुन बन्यो त्यसले चाहिँ 4वटा प्रमुख उपलब्धिहरू हासिल गर्यो भनिएको छ र त्यो 4वटा प्रमुख उपलब्धि बारे चाहिँ साझा विवेकशील साझाको घोषणापत्र अथवा चाहिँ औपचारिक रूपमा त्यो दृष्टिकोण स्पष्ट रूपमा आएन भनिएको छ। तपाईँ त्यसको एउटा शीर्ष नेताको हिसाबमा म तपाईँलाई चाहिँ तपाईँ मार्फत स्पष्ट हुन चाहन्छु। तपाईँले भन्नुभएको 4वटा उपलब्धि भन्नाले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशी, समानुपातिक प्रतिनिधित्व, यो उपलब्धिहरूको साह्रै एउटा विषयमा विवेकशील साझा बनेपछि मात्रै होइन, साझा पार्टी बनेदेखि नै स्पष्ट रूपमा हरेक अन्तर्वार्तामा, हाम्रो पुस्तिकामा, हाम्रो वेबसाइटमा हामीले पूर्ण प्रतिबद्धता, निशर्त प्रतिबद्धता जनाइसकेका छौँ र हामीले स्पष्ट रूपमा भनेको छौँ वर्तमान संविधानलाई उल्ट्याउने हाम्रो कुनै मनसाय छैन। किनभने कतिचोटि उल्ट्याउने संविधान, संसारमा संविधानै नउल्टाइकन कहाँ देशहरू कहाँ पुगिसके। तपाईँ र म चाहिँ काम गर्न नसक्ने, हरेकचोटि हामीलाई संविधान उल्टाउनु पर्ने। त्यसो हुनाले यो संविधान उल्टाउने कुरा नगरौँ भनेर हामीले स्पष्टसँग बारम्बार भनेको छ। तर पनि हरेक यसलाई म बुदागत रूपमै जान चाहन्छु। तपाईँको एकजना प्रतिद्वन्दी उम्मेदवारले चाहिँ तपाईँको पिताजीको प्रजातन्त्रप्रतिको प्रतिबद्धतालाई लिएर टिप्पणी पनि गर्नुभयो। खैर म त्यता जान्न, म तपाईँको धारणा जान्न चाहन्छु। गणतन्त्रबारे विवेकशील साझाको प्रतिबद्धता के हो अथवा त्यसको विचारधारा के हो, बुझाइ? गणतन्त्रबारे नेपाल संघीय गणतान्त्रिक मुलुक हो र यही गणतान्त्रिक दायराभित्रबाट नेपाल विकास र समृद्धिको बाटोमा अग्रसर हुन सक्छ भन्ने मान्यता हो। तपाईँले उल्लेख गरिहाल्नुभयो, प्रतिद्वन्दीले तपाईँको बुवाको कुरा गर्नुभयो भनेर। म के भन्न चाहन्छु भने जो प्रतिद्वन्दीले
अरूको बुवालाई नीच देखाएर आफ्नो बुवालाई उच्च देखाउन चाहन्छ, त्यसबारेमा म थप टिप्पणी गर्नै चाहन्छु। जस्तो संघीयताबारे तपाईँको पार्टीको के छ? संघीयताबारे स्पष्ट हामी छौँ र यही संघीय संरचना भित्रैबाट यो देशलाई विकास र समृद्धिको बाटोमा लान सकिन्छ भन्ने हाम्रो विश्वास हो। समावेशी समानुपातिक प्रतिनिधित्व, समावेशी समानुपातिक प्रतिनिधित्वको त त्यो प्रश्नै गर्नु पर्दैन। यो देशमा जुन किसिमका जटिलताहरू थिए र जुन किसिमका स्थितिहरू थियो, त्यसमा विभिन्न फ्लजहरू थिए, कमी कमजोरीहरू थिए, त्यसलाई समानुपातिक समावेशी प्रतिनिधित्वको जुन संवैधानिक व्यवस्था गरिएको छ अहिले, त्यसले ठुलो हदसम्म सम्बोधन गरेको छ र त्यसलाई हामीले यो देश अलिकति समृद्ध नभइकन, यो देश अलि शिक्षित नभइकन त्यसलाई हामीले बदल्नु हुँदैन। जस्तो धर्मनिरपेक्षताको सवालमा, धर्मनिरपेक्षताको सवालमा नेपालमा अभ्यास गरिँदै आएको परम्परागत सनातन धर्मदेखि लिएर अन्य धर्महरू पालना गर्ने जति पनि नागरिकहरू छन्, उनीहरूले धार्मिक स्वतन्त्रता पाउनुपर्छ। सबै धर्मलाई हामीले प्रवर्धन गर्नुपर्छ र सम्वर्धन गर्नुपर्छ। तर नेपालको संविधानले वर्जित गरेको जबरजस्ती धर्म परिवर्तनको कामहरू चाहिँ हुनु हुँदैन। जस्तो अलिकति फरक प्रसङ्ग गरौँ, जस्तो हिजो चाहिँ तपाईँ कलम चलाइरहँदा यी कुराहरूमा तपाईँको धारणा अलिकति फरक थिए। अहिले चाहिँ तपाईँ जुन स्पष्ट साथ आउनु भएको छ, तपाईँ यी कुराहरूप्रति फरक मत राख्नुहुन्थ्यो। तपाईँ बदलिनु भएको हो कि समाज बदलिएको हो कि अथवा के भएको? होइन, हिजो जति बेला म कलम चलाउँथेँ त्यति बेला मेरा केही कुराहरूमा अलिकति फरक मत थियो। जस्तो मैले विभिन्न अन्तर्वार्तामा पनि भनिसकेँ, राजतन्त्रको बारेमा तपाईँको त कुनामा एकदम नरमपना थियो नि भनेर भन्नुहुन्छ। मैले भने म मेरो बाजेले घिउ खाथे हात सुङसुङ भन्ने संस्थाको कहिले पनि समर्थक होइन। तर मैले के चाहिँ स्पष्ट शब्दमा भनेको हुँ भने नारायणी दरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार निर्माण नगरौँ भनेर मैले स्पष्ट शब्दमा भनेको हो। त्यो कुरा अहिले धेरै नेपालीहरूले महसुस गरिरहेका छन्। संघीयताको बारेमा जति बेला बहस भयो त्यति बेला मैले स्पष्ट रूपमा के भन्ने गरेको हुँ भने नाच्न नजान्ने आँगन टेढो जस्तो व्यवहार नगरौँ। संसारमा संघीयता नभएका देशले प्रगति गरेका छन्, संघीयता भएका देशले पनि प्रगति गरेका छन्। नेपालको परिप्रेक्ष्यमा काम गर्न नसक्ने हामी, आचरण नहुने हामी, नेतृत्व गर्न नसक्ने हामी, भ्रष्ट हामी, अनि तपाईँ संविधानको धारा परिवर्तन गरेर देश परिवर्तन हुन्छ? तपाईँको संविधानको रेखा परिवर्तन गर्ने, मस्तिष्कका रेखा परिवर्तन नगर्नेहरूले देश परिवर्तन गर्न सक्छन्? त्यसकारणले मैले के भने यसरी पूर्ण रूपमा भएको जगलाई खलबल्याएर नयाँ बनाउनु साटो, भएको जगमा भएका त्रुटिहरूलाई सच्याएर नयाँ बनाउँदाखेरि विकासको गति तीव्र हुन सक्छ। त्यस हुनाले यसमाथि गम्भीरतापूर्वक विकास सोच्नुपर्छ। र त्यति बेला म मात्रै होइन, धेरै अहिलेका त्यति बेलाका भयानक संघीयतावादीहरू पनि के भन्छन् भने होइन, नेपालले संघीयता त धान्न सक्छ, कसरी गर्न सकिएला, ल्याउन त ल्याइहाल्यो भन्नेहरू धेरै छन्। त्यसो हुनाले मैले त्यति बेला पत्रकारको रूपमा दुवै दृष्टिकोणलाई सन्तुलित रूपमा अभिव्यक्त गरेको हुँ। पार्टी त तपाईँहरूको हालै निर्माण भयो 4 महिना, तर पार्टी निर्माणको प्रक्रियामा तपाईँ निकै लामो समयदेखि हुनुहुन्थ्यो। अघि तपाईँले दिल्ली दरबारको पनि कुरा गर्नुभयो, तर नाकाबन्दी जस्ता अलि राष्ट्रिय मुद्दाहरूमा चाहिँ तपाईँहरूले खुलेर आवाज दिनु भएन भन्ने खालको कुरा आउँछ। त्यही अब जे कुरा आयो त्यही सबै पत्रकारहरूले सोधिदिनुहुन्छ होइन। सम्भवतः मैले पनि त्यही गरेँ। तर वास्तविकता के हो भने नाकाबन्दी हुँदाखेरि त म बीबीसीमै थिएँ होइन। त्यसो हुनाले त्यति बेला मैले त्यसको बारेमा पत्रकारको रूपमा अन्तर्वार्ता गर्थेँ, पत्रकारको रूपमा टिप्पणी गर्थेँ, राजनीतिज्ञको रूपमा अथवा राजनीतिक दलको नेताको रूपमा होइन। राजनीतिक दलको नेता भइसकेपछि र पत्रकार नरहेपछि मैले स्पष्ट शब्दमा भन्न सक्छु कि त्यो नाकाबन्दी अत्यन्तै अमानवीय काम थियो। भर्खरै तपाईँको भूकम्पबाट अलिकति उठ्न खोजिराखेको देश, जहाँ भूकम्पका कारण लाखौंले पीडा भोगिरहेका थिए, त्यो पीडामा नुनचुक छर्किने काम भएको थियो। त्योभन्दा बढी मैले के भने जस्तो अब अरूको आरोपसँग म जाँदिनँ, हामीले नै देखिरहेको भोगिरहेको पनि, जस्तो गोविन्द केसीको अभियानमा, चिकित्सा शिक्षा सुधारको उहाँको जुन अभियानमा तपाईँहरू जति मुखर रूपमा पहिला प्रस्तुत हुनुहुन्थ्यो, पछिल्लो समय तपाईँहरू चाहिँ त्यति मुखर रूपमा आउनु भएको छैन भन्ने कुरा त हामीले कतै कतै देख्यौँ पनि। तपाईँहरूको उपस्थितिलाई पनि लिएर फेरि रमाइलो हुन्छ। यो किन रमाइलो हुन्छ भने अस्ति भर्खर एउटा लोकप्रिय
टेलिभिजन अन्तर्वार्तामा मलाई बारम्बार गोविन्द केसीका पनि त्रुटिहरू छन् नि, त्यसको बारेमा किन बोल्नुहुन्न भनेर प्रश्न गरियो। मैले भने तपाईँ हिँड्दै हिँड्नु भएन भने ठेस लाग्दैन, हिँडेपछि त ठेस लाग्छ होइन। तपाईँ केही पनि नगर्नु भयो गरिकन बस्नुभयो भने प्रश्न उठ्दैन, केही गरेपछि त प्रश्न उठ्छ। र गोविन्द केसीका पनि कमजोरीहरू होलान्, तर गोविन्द केसी जस्तो मान्छे तपाईँले संसारमा कतिजना पाउनुहुन्छ मलाई भन्नुहोस् होइन। त्यसकारणले गोविन्द केसीको बारेमा म निरन्तर बोलिराखेको छु। उहाँ जस्तो मान्छे म बन्न सक्दिनँ र संसारका अधिकांश मान्छे बन्न सक्दैन। उहाँले हाम्रो लागि लड्दिएको हो, तपाईँ र मेरा छोराछोरीको लागि, तपाईँ र मेरो स्वास्थ्यको लागि, तपाईँ र मेरो बुढा बाबाआमाको स्वास्थ्यको लागि लड्दिएको हो। उहाँको त आफ्ना छोराछोरी नै छैन। अझै पनि तपाईँ गोविन्द केसीको सानो गल्तीहरू खुट्ट्याएर बस्ने पछिमा म चाहिँ व्यक्तिगत रूपमा छैन हेर्नुहोस्। त्यसो हुनाले आवाज मुखरित नहुने त कुरै छैन, आवाज बुलन्द छ गोविन्द केसीको। फेरि निर्वाचन क्षेत्रतिरै फर्कौँ, तपाईँले जित्ने प्रमुख आधारहरू के हो तपाईँको बुझाइमा? मैले जित्ने प्रमुख आधारहरू एउटा कुरा के हो भने सबभन्दा पहिला आजसम्म म जुन धरातलमा टेकेर मैले आफ्नो जीवनलाई यो बिन्दुमा ल्याइ पुर्याएँ, त्यो धरातललाई यो आम नेपालीले, क्षेत्र नम्बर 1 मा बस्ने बासिन्दाहरूले, देशका अन्य क्षेत्रमा बस्ने बासिन्दाहरूले, विदेशमा बस्ने नेपालीहरूले ठुलो विश्वास र स्नेहका साथ हेरेको मैले पाएको छु मात्रै भनेको होइन, त्यसका प्रमाणहरू प्रशस्त छन्। मलाई जुन किसिमको सहयोग र स्नेह प्राप्त हुन्छ त्यसका प्रमाणहरू प्रशस्त छन्। त्यसो हुनाले त्यो विश्वास, ममाथि भएको विश्वास पहिलो आधार हो। यो इमान गुमाएको समाजमा, नीतिसँग नियत नमिलेको समाजमा यो व्यक्तिले चाहिँ नीतिसँगै नियत पनि यसको ठिक छ र यसले साँच्चीकै यो देश बनाउनै भनेर आएको हो भन्ने जुन किसिमको भित्र परेको छ सर्वसाधारणमा, त्यो अर्को कारण हो। तेस्रो कारण के हो भने काठमाडौँ क्षेत्र नम्बर 1 अत्यन्त नेपालको परिप्रेक्ष्यमा तुलनात्मक रूपमा अत्यन्त शिक्षितहरू, सुसंस्कृतहरू बसोबास गर्ने ठाउँ हो। यहाँ मलाई पहिलादेखि नै मेरा गतिविधिहरूसँग, मेरो लेखनसँग, मेरो बोलनसँग र मैले गरेका हरेक कामहरूसँग नजिक बसेका र मलाई फलो गरेका साथीहरू पनि हुनुहुन्छ र म यहाँ भएका कलेजहरू, स्कुलहरूमा धेरैचोटि अन्तर्क्रियाहरूको लागि पनि आएको छु। यो सबै कारणले गर्दाखेरि मैले एकदमै जित्ने आधार देखेको छु। म घोषणापत्रको आधारमा अथवा मेरो प्रतिबद्धताको आधारमा मात्रै जित्ने आधार भनेर भन्दिनँ। प्रतिबद्धता त कसको नराम्रो छ? घोषणापत्र कसले नराम्रो लेखेका छन्? घोषणापत्र त सबैका राम्रो हुन्छन्, तर त्यो शब्दसँग कर्म मिल्छ कि मिल्दैन भन्ने प्रधान कुरा हुन्छ। आजसम्म देश बिग्रिएको र जनताले आफूलाई ठगिएको महसुस गरेको शब्दसँग कर्म नमिलेर हो, र अहिले मैले के पाइराखेको छु भने यसको शब्दसँग चाहिँ कर्म पनि मिल्छ भन्ने विश्वास पाइराखेको छु। तपाईँको मुख्य प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ? मेरो मुख्य प्रतिस्पर्धा अहिले म कसलाई ठुलो कसलाई सानो भन्न चाहन्न। प्रतिस्पर्धीहरू भन्दा अगाडि आएर चुनाव नजितेसम्म सबै प्रतिस्पर्धीहरू प्रतिस्पर्धी नै हुन् र उनीहरू कसैलाई पनि हलुका या गरुङको रूपमा लिने पक्षमा म छैन। जस्तो मिडियाले कोट अनकोट हेभीवेट नेताहरू भन्ने गर्छ। अब हेभीवेट नेता चाहिँ अब प्रकाशमान सिंह जो 2 चोटि त्यही क्षेत्रबाट निर्वाचित हुनुभयो, उहाँसँग प्रतिस्पर्धा गर्नुहुन्छ। अनि म प्रतिस्पर्धा अरू सुविधाजनक क्षेत्र पनि थियो होला तपाईँको लागि, होइन? किन एकमा आउनको त अघि मैले भनेका कारणहरू पनि छन्। अर्को कुरा के हो भने म इमान र बेइमान राजनीति, संस्थागत भएको बेइमान राजनीतिका विरुद्ध इमानको राजनीतिलाई संस्थागत गर्न मैदानमा आएको हो। किनभने इमानको राजनीतिलाई संस्थागत नगरेसम्म तपाईँ र म बन्छौँ, तपाईँ र मेरो परिचय बन्छ, यो देशको परिचय बन्दैन। अहिले पनि यो चुनावको बेलामा काठमाडौँ क्षेत्र नम्बर 1 मा तपाईँ अघि मलाई तल लिन आउँदाखेरि तपाईँले देख्नुभयो चुनावी पिच भइरहेछ सडकहरूमा, रातारात चुनावी पिच भइरहेछ। त्यो पिच हेरी हुन्छ, चुनाव सकेको सक्दा नसक्दा त्यो पिच भत्किन थाल्छ। यो बेइमानको राजनीति हो कि होइन?
यो बेइमानी हो कि होइन? अहिले खुसी हुने यहाँका बासिन्दाहरू त्यो रातारातको चुनावी पिच देखेर हो, त्यो बेइमानीपूर्ण राजनीतिको विरुद्ध आएको हौँ र त्यसलाई साँच्चीकै हामी ढालेरै छोड्छौँ। जस्तो एउटा बजारमा हल्ला पनि छ, यो वाम गठबन्धनले चाहिँ अलिकति कमजोर उम्मेदवार दिएर चाहिँ तपाईँलाई भित्रभित्रै सघाउन थालेको छ भन्ने के कुराकानी भएको छ वाम गठबन्धनका नेताहरूसँग? पटक्कै भएको छैन, एक शब्द पनि कुराकानी भएको छैन। अब कमजोर भनेर कतिपयले भने होलान् होइन, उहाँहरूले पहिला एकदम होइन यो ठाउँमा अब रविन्द्र मिश्र नै उठिसकेपछि हेभी वेट नै उठाउनुपर्छ भनेर अरू कसैको चर्चा पनि भएको थियो। उहाँ पछि अन्ततोगत उहाँ उठाइएन या उहाँ उठ्नु भएन, त्यसपछि अर्को उम्मेदवार उठ्नु भयो, तर पटक्कै त्यसको विषयमा केही पनि कुराकानी भएको छैन। जस्तो उनीहरूले त्यो सद्भाव राखिदिँदा त तपाईँलाई राम्रै होला नि? उनीहरूले त्यो सद्भाव अब राखिदिए भने त स्वाभाविक रूपमा चुनावको समयमा त्यो सद्भाव रह्यो भने त त्यसलाई अब सकारात्मक रूपमै लिनुपर्छ। त्यसदेखि बाहेक जनताको सद्भावले पनि जित्छु र यसपालि चाहिँ प्रतिनिधि सभामा मेरो प्रतिनिधित्व सुनिश्चित गर्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? त्यो त म एकदमै विश्वस्त छु। मैले अहिले पनि भने जनताको सद्भाव जित्छु र विजयी हुन्छु भन्ने कुरामा एकदमै विश्वस्त छु। तर मैले तपाईलाई उल्लेख गर्नुपर्ने कुरा के हो भने अहिले पनि घर दैलोमा जाँदाखेरि विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया हुँदाखेरि हेर्नुहोस् तपाईहरुप्रति एकदम सद्भाव छ, तपाईलाई हामी समानुपातिक भोट दिन्छौँ, तर प्रत्यक्षमा चाहिँ यत्रो वर्ष फलानो पार्टीमा बसियो, अब अहिले अलिकति ठ्याक्कै मत परिवर्तन गर्न गाह्रो हुन्छ भन्ने टिप्पणी मैले बेला बेला पाउँछु। मैले उहाँहरूलाई भनेको छु, मत कुनै पार्टी या कुनै नेतालाई दिने होइन, मत तपाईको परिवारलाई दिने हो, तपाईलाई दिने हो, तपाईका छोराछोरीलाई दिने हो, तपाईको बाबुआमालाई दिने हो। किनभने तपाईले मत दिएको व्यक्तिलाई धारामा पानी आउँछ कि आउँदैन पनि चिन्ता छैन, उनीहरूलाई हस्पिटलमा उपचार गराउन खर्च सक्छ पनि चिन्ता छैन, उनीहरूलाई बाटोमा उडेको धुलोको पनि चिन्ता छैन अधिकांशलाई, उनीहरूलाई छोराछोरीलाई कसरी पढाउने चिन्ता छैन, होइन? अनि दशकौंदेखि मत दिने तपाईलाई चाहिँ अलिकति पैसा कसरी जम्मा गर्ने, भोलि बिरामी भयो भने कसरी उपचार गर्ने, छोराछोरीलाई कस्तो स्कुल पठाउने, बिहान 4 बजे पानी धारामा पानी थाप्न उठ्ने भए भरको चिन्ता बोक्ने तपाई, अनि तपाई चाहिँ मेरो आस्थाको आधारमा मेरो आबद्धताको आधारमा मत दिन्छु भन्ने सम्झिनुस्। त्यसरी मत दिँदाखेरि आफ्नै परिवारका सदस्यमाथि घात हुन्छ, नेताले सुख पाउँछन्, तपाईँ र हामी जनताले दुःख पाउँछौँ। त्यसो हुनाले पक्का पनि यो पटक तपाईहरुले तराजुमा आफूले दिने मत तौलिनै पर्छ भनेर भन्ने गरेको छु। काठमाडौँ क्षेत्र नम्बर 1 का जनता र देशभरिका जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई म के भन्छु चाहन्छु भनेदेखि यो पटक उहाँहरूले नेपालको राजनीतिक धारलाई सदाका लागि परिवर्तन गर्दै हुनुहुन्छ। उहाँहरूले नेपाललाई गर्दै हुनुहुन्छ कि परिवर्तन गर्ने अवसर आएको छ उहाँहरुसँग? गर्दै हुनुहुन्छ भन्नको कारण के हो भने उहाँहरूले मलाई साथ दिनुहुन्छ भन्ने विश्वास हो। उहाँहरूले नेपालमा साँच्चीकै यो पटक सुशासनयुक्त समृद्धिमुखी क्रान्ति ल्याउँदै हुनुहुन्छ। उहाँहरूले यो पटक पनि धेरै योभन्दा अगाडि धेरै किसिमका नेताहरूलाई परिवर्तनको आशमा निर्वाचित गर्नुभएको हो, तर यो पटक उहाँहरूले हामीलाई निर्वाचित गर्दाखेरि साँच्चीकै यो नेपालको राजनीतिको धार सदाको लागि परिवर्तन हुनेछ र त्यो धारले नेपाललाई साँच्चीकै विकास र समृद्धिको बाटोमा अग्रसर गराउनेछ। देशभरिका जनताले विवेकशील साझा पार्टीलाई तराजुमा भोट हालेर, समानुपातिक होस् या प्रत्यक्ष होस्, तराजुमा भोट हालेर हामीलाई संसदमा पुर्याउनु भयो भनेदेखि हेरिराख्नुहोस्, उहाँहरूकै जीवनकालमा हामी यो देशलाई साँच्चीकै समृद्ध नेपाल, साँच्चीकै सुशासनयुक्त नेपाल, विकसित नेपाल कस्तो हुँदो रहेछ भनेर हामी देखाउन सक्नेछौँ। र जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने उहाँहरू जिन्दगीभर साँच्चीकै निराश भएर जीवन बिताउनु भयो, सफल हुँदा पनि निराश हुनुभयो, सामान्य हुँदा पनि निराश हुनुभयो। उहाँहरू यो धरती छोडेर जानु अगाडि होइन अब नेपाल पनि बन्न लाग्यो भन्ने संकेत उहाँहरूलाई दिन चाहन्छौँ र उहाँहरू साँच्चीकै मुस्कुराएर यो धरती छोड्न सक्नुहुनेछ। यो हामीले मुखले भनेको मात्रै होइन, हामीसँग त्यो गर्ने क्षमता छ, हामीले विगतमा पनि गरेका छौँ, हामीसँग गर्ने जनशक्ति छ,
हामीलाई साथ दिने जनता छ। तर यो पटक आशंका गरेर उहाँहरूले भोट दिनु भएन भने यो नेपालको हविगत फेरि धेरै वर्षसम्म त्यस्तै हुनेछ, जहाँ हामी 1500 देखि 1700 युवाहरूलाई विदेश पठाउनेछौँ। कैयौँ युवतीहरू एक्लै यहाँ जिन्दगी बिताउनेछन्, कैयौँ युवाहरू एक्लै जिन्दगी बिताउनेछन् र त्यसको मानसिक पीडा, मनोवैज्ञानिक पीडा उनीहरूले भोग्नुपर्नेछ। परिवारमा हुने अन्य दुःखदायी अवस्थाहरू हामीले भेट्नुपर्नेछ। नेताहरू सुखी हुनेछन्, जनताहरू दुखी हुनेछन्। हामी त्यसलाई उल्टाएर नेताहरूले बेचकन दुःख गर्नेछन् र जनताहरूले सुख पाउने स्थिति सृजना गर्न चाहनेछौँ। हस्, व्यस्त समयको बावजुद तपाईँ उपस्थित भइदिनु भयो। तपाईँलाई जितको शुभकामना छ र तपाईँ मार्फतै म पनि 16 वर्षपछि चाहिँ पहिलो भिडियो अन्तर्वार्ता गर्दै गइरहेको छु र तपाईँहरूको यो अन्तर्वार्ताको नयाँ श्रृङ्खला जुन तपाईँहरूले आजदेखि सुरु गर्नुभयो त्यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु र तपाईँहरूको शुभकामना सधैँ रहिरहोस्। धेरै धेरै धन्यवाद।